प्रतिभावान विद्यार्थी भाई बहिनीहरूको प्रतिभा उजागर गर्ने उद्देश्यका साथमा कार्यक्रम शिक्षालय लिएर आइसकेको छु। नमस्कार अनि स्वागत छ, म हुँ पुष्पा। र कार्यक्रम शिक्षालयमा हामी विभिन्न विद्यालयमा गएर त्यस विद्यालयका विद्यार्थी भाई बहिनीहरूको प्रतिभा उजागर गर्ने गर्छौँ र आज एउटा विद्यालयमा आइसकेका छौँ र आज यो विद्यालयको विभिन्न किसिमका जानकारी साथसाथमा देखिरहनु भएको छ। मेरो वरिपरि मेरो छेउछाउमा धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको हामी प्रतिभा यहाँहरू समक्ष राख्नेछौँ र कार्यक्रम शिक्षालयलाई हामीले तीनवटा सेगमेन्टमा विभाजन गरेका छौँ। हाम्रो फर्स्ट सेगमेन्ट रहनेछ इन्ट्रोडक्सन अफ स्कुल, यानि कि यस सेगमेन्टमा हामी यस विद्यालयको बारेमा तपाईँहरूलाई संक्षिप्त जानकारी दिने गर्छौँ भने सेकेन्ड सेगमेन्ट रहनेछ ट्यालेन्ट अफ स्टुडेन्ट्स, यानि कि यस सेगमेन्टमा हामी यी भाइ बहिनीहरूको प्रतिभा यहाँहरू समक्ष राख्नेछौँ र तेस्रो सेगमेन्ट रहनेछ फिडब्याक अफ स्टुडेन्ट्स, र यस सेगमेन्टमा विद्यार्थीहरूको भनाइ उहाँहरूका विचारहरू हामी यहाँहरू समक्ष राख्नेछौँ। सो ढिलाइ नगरिकन कार्यक्रमको स्टार्ट गर्न चाहन्छु फर्स्ट सेगमेन्टबाट, यानि कि इन्ट्रोडक्सन अफ स्कुल विद्यालय परिचयबाट। मेची अञ्चल झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 17, 18 र 19 केन्द्रबिन्दु सानो बाह्रघरीमा अवस्थित श्री सिंहदेवी उच्च माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 2025 सालमा भएको हो। दमक चोकबाट 7 किलोमिटर दक्षिण र सदरमुकामबाट पश्चिमतर्फ 45 किलोमिटर टाढा रहेको छ। विक्रम सम्वत 2025 साल चैत्र महिनादेखि मौसम अनुसार स्थान परिवर्तन गर्न मिल्ने गरी सेउले कटेराको रूपमा एकजना मात्र शिक्षक राखी श्री हरिप्रसाद नेउपानेको नेतृत्व र अन्य जनसमुदायको सक्रियतामा हालको विद्यालय सिंहदेवी देवीस्थलको नामबाट श्री सिंहदेवी प्राथमिक विद्यालयको नामकरण गरी विक्रम सम्वत 2027 साल पौषबाट 4 जना शिक्षक राखी स्थायी रूपमा सञ्चालन भयो। त्यसै गरी विक्रम सम्वत 2034 सालमा निम्न माध्यमिक विद्यालयको लागि 2052 सालमा मावि तहसम्मको विद्यालय सञ्चालन गर्न स्वीकृति प्राप्त गरेको यस विद्यालयले विक्रम सम्वत 2067 उच्च मावि सञ्चालन गरेको हो। विक्रम सम्वत 2067 श्रावण 17 उच्च मावि तर्फको कक्षा सुरु गरेको यस सिंहदेवी उच्च माविमा कुल विद्यार्थी संख्या 725 र विभिन्न तहका गरी जम्मा 25 शिक्षक शिक्षिका रहेका छन्। रोटरी क्लब अफ कर्निङ USA रोटरी क्लब जाउला खेल मार्फत रु 15 लाख बराबरको 17 थान कम्प्युटर, पुस्तकालयका पुस्तकहरू र फर्निचरहरू प्राप्त भएको यस विद्यालयमा व्यवस्थापन संकायमा कम्प्युटर विषय ऐच्छिक पढाइ हुने गर्दछ। विगत 3 वर्षदेखि SLC राम्रो नतिजा ल्याउन सफल यस विद्यालयले 2068 सालमा जिल्ला स्तरीय विज्ञान प्रदर्शनीमा जिल्ला दोस्रो भई दोस्रो सिल्ड प्राप्त गरेको छ। उच्च मावि कक्षा सञ्चालन भइरहे पनि भौतिक अवस्था अलिक कमजोर रहेको यस विद्यालयमा कम्प्युटर र विज्ञान प्रयोगशालाका कोठाहरू व्यवस्थित हुन सकिरहेका छैनन्। आगामी दिनमा कम्तीमा 4 कोठे पक्की भवन निर्माण गर्ने र प्लस टूमा अन्य प्राविधिक विषय अध्यापन गराउने यस सिंहदेवी उच्च माध्यमिक विद्यालयको लक्ष्य तथा उद्देश्य रहेको छ। ओके, भर्खर मात्र हामीले कार्यक्रमको फर्स्ट सेगमेन्टमा यहाँलाई यस विद्यालयको बारेमा संक्षिप्त जानकारी दिइसकेका छौँ। आज हामी आएका छौँ दमक 19 रहेको श्री सिंहदेवी उच्च माध्यमिक विद्यालयमा आइसकेका छौँ र कार्यक्रमको यो फर्स्ट सेगमेन्ट तपाईँहरूलाई हामीले यस विद्यालयको बारेमा जानकारी दिइसकेका छौँ भने अब लाग्ने बेला भइसकेको छ दोस्रो सेगमेन्टमा, यानि कि यस सेगमेन्टमा हामी यस विद्यालयका विद्यार्थी भाइ बहिनीको प्रतिभा यहाँहरू समक्ष राख्नेछौँ र ढिलाइ नगरिकन एकजना सानो बहिनी मेरो अगाडि आउनु भएको छ आफ्नो प्रतिभा लिएर, म उहाँको नाम सुन्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँको नाम के होला? आश्रिका निरौला। कतिमा पढ्नुहुन्छ आश्रिका? कक्षा 4 आज के देखाउने हो कार्यक्रम शिक्षालयमा? गीत गाउने। ओके, उहाँले गीत गाउने भनेर राख्नु जस्तो लाग्छ मलाई, अलिकति डराइराख्नु भएको छ, मलाई कम्फर्ट गर्न चाहन्छु। आश्रिका नडराइकन गीत गाउनुहुन्छ है त ल? ओके, तपाईँलाई म 1, 2, 3 भन्छु नि, गीत गाउनु स्टार्ट गर्नुहोस् है। हुन्छ, ओके। उहाँले कागज लिएर आउनुभएको रहेछ र उहाँले कागज ओपन गर्दै हुनुहुन्छ। ओके, र उहाँले हेर्दै पढ्ने हेर्दै गीत गाउने हो? ओके, उहाँले हेर्दै गीत गाउने भन्नुभएको छ, अब हामी उहाँको गीत सुन्छौँ, तपाईँ पनि रेडी भएर बस्नुहोला। आज हामी साना बालक भविष्यका तारा, लेख्दै पढ्दै ज्ञानी बानी बोक्छौँ अभिभार। साना साना दुई तले लेख्छौँ साथी मिली, ज्ञानी बनी गाउँ सहर पार्छौँ झिलिमिली। किताब कापी झोला बोकी सधैँ स्कुल जान्छौँ, साथीसँग मिलीजुली खाने कुरा खान्छौँ। सबैलाई माया गर्छौँ सबै हाम्रा साथी, साथी खेल्न जाउँ त समय माथि। आज हामी साना बालक भविष्यका तारा, लेख्दै पढ्दै ज्ञानी बानी बोक्छौँ अभिभार। सधैँ सफा बसौँ भनी सबलाई सिकाउँ,
छुचौ सबका नखाउ बानी सबलाई बताउँछौ नजानेको कुरा सधैँ सिक्ने बानी गर्छौ राम्रो काम गरिकन ठुलो मान्छे बन्छौ आज हामी सानो बालक भविष्यका तारा लेख्दै पढ्दै ज्ञानी बानी बोक्छौ अभिवार धन्यवाद ओके भर्खर मात्र हामीले एकदमै राम्रो बाल गीत सुन्यौँ र उहाँले आफ्नो सुरिलो आवाजमा हामीलाई बाल गीत सुनाएर गइसक्नु भएको छ र पुनः एकपटक आफ्नो प्रतिभा लिएर एकजना सानो भाइ आउनु भएको छ मेरो अगाडि म उहाँको नाम सुन्न चाहन्छु र उहाँको प्रतिभा के रहेको छ त्यो पनि सुन्न चाहन्छु यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद यहाँको शुभ नाम के होला रविन्द्र चम्लगाई कतिमा पढ्नुहुन्छ रविन्द्र सातमा सातमा आज के देखाउने हो कार्यक्रम शिक्षालयमा कविता आफ्नै रचना भएको हो ओके उहाँले आफै रच्नु भएको छ अरे कविता र उहाँले गोजीतिर हात हुँदै हुनुहुन्छ मेबी उहाँले लेखेर ल्याउनु भएको छ जस्तो लागिरहेको छ मलाई ओके निकाल्नु होला अनि पेपर पनि पल्टाउनु होला है त ओके उहाँले सफा ह्यान्डराइटिङमा लेखेर ल्याउनु भएको रहेछ ठुल्ठुलो ह्यान्डराइटिङ रहेछ मैले देखिरहेको छु एकदमै राम्रो रहेको छ तपाईँलाई पनि देखाउन चाहन्छु म ओके ठुल्ठुलो ह्यान्डराइटिङमा रहेको छ र उहाँले आफ्नो कविता वाचन गरेर सुनाउनुहुन्छ तपाईँ पनि रेडी भएर सुन्नु होला तपाईँलाई सायद मन पर्न सक्छ ओके 3, 2, 1 गो सधैँ स्कुल जान्छु भनेको म मान्छु जे जे दिनुहुन्छ आमाले त्यही कुरा खान्छु खेल्ने बेलामा खेल्छु पढ्ने बेलामा पढ्छु भविष्यमा चुचुरोमा नबिराई चढ्छु सानो ठुलो कसैलाई भेदभाव गर्दिनँ घमण्ड र अहङ्कार आफूभित्र भर्दिनँ फुल जस्तै फुल्छु जुन जस्तै खुल्छु बुद्ध जस्तै ज्ञानी भए संसारभरि डुल्छु मान्छे सबै एउटै हो फरक हुन्छ भन्दिनँ अरूलाई दुःख दिने मान्छे कहिल्यै बन्दिनँ अरूलाई दुःख दिने मान्छे कहिल्यै बन्दिनँ धन्यवाद वाह एकदमै राम्रो कविता उहाँले सुनाउनु भयो र सानो बाबुले आफैले क्रिएसन गर्नुभएको कविता थियो र कार्यक्रम शिक्षालयमा हामी यस्ता प्रतिभा ओके हामी कार्यक्रमको सेकेन्ड सेगमेन्टमा रहेका छौँ यानि कि ट्यालेन्ट अफ स्टुडेन्ट राउन्डमा हामी विद्यार्थी भाइ बहिनीको एकदमै उत्कृष्ट प्रतिभाहरू तपाईँहरू समक्ष राखिरहेका छौँ र यसै क्रममा एकजना भाइ मेरो अगाडि हुनुहुन्छ आफ्नो प्रतिभा लिएर आइसक्नु भएको छ यहाँलाई कार्यक्रममा स्वागत छ यहाँको शुभ नाम के होला सन्तोष विजय कति यहाँ पढ्नुहुन्छ सन्तोष छ आज के देखाउने हो कार्यक्रम शिक्षालयमा गीत गाउनुहुन्छ कुन गीत गाउनुहुन्छ होला म मर्ने बेला तिमी चाहिँ आउनु भन्नुहुन्छ उहाँले कसलाई भन्नुभएको त थाहा छैन मलाई तर उहाँको गीत सुन्न म चाहिँ भने रेडी भइसकेको छु ओके 3, 2, 1 गो अरु कोही आउन म मर्ने बेला तिमी चाहिँ आउनु म मर्ने बेला तिमी चाहिँ आउनु धेरै कुरा त मैले भनेको नै छु धेरै कुरा त मैले भनेको नै छु
बाकी छ एउटा तिमीलाई बताउनु, म मर्ने बेला तिमी चाहिँ आउनु। यो प्यारो मौसम, यो प्यारो मस्ती, यी साथी सङ्गीको प्यारो भेला। यो प्यारो मौसम, यो प्यारो मस्ती, यी साथी सङ्गीको प्यारो भेला। कसरी आँसु लुकाउनु मैले हो, कसरी आँसु लुकाउनु मैले, कसरी मुस्काउँ म छुट्ने बेला। यो छातीभित्र गुम्सिरहेको, यो छातीभित्र गुम्सिरहेको रहस्य एउटा छ है फुकाउनु, म मर्ने बेला तिमी चाहिँ आउनु। बाहिर जस्तो देखिन्छ हेर्दा, भित्र नि उस्तै हुँदैन मान्छे। बाहिर जस्तो देखिन्छ हेर्दा, भित्र नि उस्तै हुँदैन मान्छे। सेती नदी झैँ सोसल छ भित्र हो, सेती नदी झैँ सोसल छ भित्र, बाहिर प्रवेश रुँदैन मान्छे। अनेक प्रश्न को एउटै उत्तर, सुन्नलाई तिमी साहस जुटाउनु, म मर्ने बेला तिमी चाहिँ आउनु। धन्यवाद। ओके, म मर्ने बेला तिमी चाहिँ आउनु, एकदमै राम्रो उहाँको आवाज, उहाँले हामीलाई गीत सुनाएर गइसक्नु भएको छ। नमस्कार, मेरो नाम ज्ञानेश नेउपाने हो, म कक्षा आठमा पढ्छु। म चुड्किला भन्न गइरहेको छु। एक दिन शिक्षकले रामलाई पढाइसकेर हमक दिनुभएछ र भोलिपल्ट हेर्नुभएछ, सर ए सर, राम तिमीले हमक गयौ? राम, गरे सर, साह्रै धेरै गरे। शिक्षक, खै हेरौ त? राम, लौ जाऊ न त। शिक्षक, अरे के भनेको? राम, हिजो दिउँसोदेखि हमक गरेर काटेको धान यहाँ कसरी हुन्छ? उहीँ जानु पर्यो नि त सर। धन्यवाद। म विशाल दाल, यस श्री सिंहदेवी उच्च माध्यमिक विद्यालयको कक्षा बाह्रमा अध्ययनरत विद्यार्थी। म यस कार्यक्रममा आज एउटा निबन्ध लिएर आएको छु। मेरो निबन्धको शीर्षक रहेको छ बन्द। मेरो निबन्ध यस प्रकार रहेको छ। कुनै पनि कार्य गर्न निषेध गर्ने कामलाई बन्द भनिन्छ। नराम्रा काम गर्न निषेध गर्नु त ठिकै हो, तर हाल आएर नेपालमा बन्दको नाममा अराजकता बढेको छ। यहाँ त नराम्रा कामहरूलाई बन्द गर्न त कहाँ हो कहाँ, सोधा साझा जनतालाई दुःख दिन मात्र बन्द गरिन्छ। बन्द नहुने त ठाउँ नै पो छैन यो नेपालमा। बन्द त हाल आएर संस्कृति नै बनेको छ नेपालीहरूको लागि। हाम्रो यो संस्कृतिको उल्लङ्घन गर्न कसले पो सक्छ र? साँच्ची नै भन्नु हो भने नेपालको एक प्रमुख विशेषता नै हो बन्द। नेपालमा दिनमा कहिले पो बन्द भएको छैन र। बन्द नभएको दिन र ढाट्न नजान्ने नेता भेटाउन गाह्रो भइसक्यो यो नेपालमा। तर यो बन्द गर्ने अरू कोही होइन, न्यायका राजनीतिक दल र टाठापाठा भनाउँदा नेपालीहरू नै हुन्। उनीहरूको त बानी नै भइसक्यो कि कुनै दिन बन्द गर्न पाएनन् भने उनीहरूले खाएको खाना र घुस्नै पत्दैन, उनीहरूलाई निन्द्रा नै लाग्दैन। यी कुराको अनुयायी अरू कोही नभएर तपाईँ हामी नै हौँ। बन्दको सुरुवात कहिलेदेखि भयो यो त तोक्न सकिन्न, तर मेरा विचारमा बन्दको प्रणेता हाम्रा दर्शन नै हुन्। किनकि हाम्रा दर्शनमा भनिएको छ कि जनावर मार्न बन्द त कहीँ चराचुरुङ्गी मार्न बन्द। सायद हाम्रा दर्शनमा यी कुराहरूमा बन्द भनेर नभनेको भए हामी बन्द भने बन्द शब्द नै जान्दैन थियौँ कि, दिनौ बन्द हडताल भनेको सुन्नु पर्दैन थियो कि। बन्दको कारणले धेरै नेपालीहरूले दुःख पाएका छन्। कयौँले त आफ्नो परिश्रमको उचित फल पनि पाएका छैनन् त कयौँ अपाङ्ग भएर जीवन बिताउन बाध्य भएका छन्। यी सबै कुराको कारण हो बन्द। यस कुराको उदाहरण छ कि नेपालको धनकुटा जिल्लाका कृषकहरूले अथक परिश्रम गरेर उब्जाएको तरकारी कयौँ पटक बन्दका कारणले बिक्री नभएर कुहिएर फाल्न बाध्य भए। यसका कारणले उनीहरूले आफ्नो परिश्रमको फल पाएनन् त धेरै आर्थिक घाटा भयो। यही ताल हो भने
नेपालको विकास गर्ने कुरा छेपारेको कथा जस्तै हुन के भेर र त्यसै गरी बन्दका कारणले धेरै सोझाखाजा मानिसहरू अपाङ्ग बन्न पुगेका छन्। हाम्रै टोलका एकजना दाई बजारमा हिँडिरहेको अवस्थामा प्रहरीले बन्दकर्तामाथि प्रहार गरेको गोली उनको खुट्टामा लागेर उनी अपाङ्ग उनको खुट्टा काटेर फाल्नु परे र उनी अपाङ्ग बन्न पुगे। यसरी नै धेरै सर्वसाधारण मानिसहरू अपाङ्ग बनेका छन् बन्दका कारणले। अब त थाहा पाउनु भयो कि बन्दले के सम्म गर्न सक्दो रहेछ। त्यसैले त बन्दकर्ताहरू बन्दलाई महान ठान्दछन् र माग प्राप्त गर्ने माध्यम ठानी दिनहुँ बन्द हडताल गर्छन्। तर घुस र खाना खान चाहिँ कहिले बन्द गर्न सक्दैनन्। सक्छन् त केवल यातायात, शैक्षिक संस्था, बजार, कल कारखाना र विभिन्न कार्यालयहरू मात्र। हाल नेपालमा आफ्ना माग पुरा गराउने माध्यमका रूपमा बन्दलाई लिन्छ। जिना मसिना कुराहरू जस्तै कुखुरालाई गाडीले ठक्का दिमारेमा, घरासी विवादमा, एक प्रेमीले आफ्नो प्रेमिकाको बियोगमा आफूले माग गरेका कुराहरू नपाउँदा सर्वप्रथम बन्द नै गरिन्छ। यसरी नेपालमा बन्दले हरेक क्षेत्रमा जरो गाडेको छ। नेपालको दर्शन, संस्कृति, राजनीति, प्रशासन, सामाजिक व्यवहार र नेपालीहरूका लागि दिनचर्याको माध्यम बनेको छ बन्द। नेपालमा बन्दबाट कुनै पनि ठाउँ जोगिन सकेको छैन। तर पनि नराम्रा कुरालाई चाहिँ बन्दले सुँग्न पनि पाएको छैन। आजकलको वातावरण नै बन्दमय छ। यति हुँदाहुँदै पनि पृथ्वीले सूर्यको परिक्रमा गर्न चाहिँ बन्द नगरोस्। हस्त, धन्यवाद। ओके, कार्यक्रममा विद्यार्थीको प्रतिभा देखाउने क्रममा पुनः एउटा ग्रुप आइसकेको छ र उहाँहरूको ड्रेस अलिक फरक रहेको छ। हेर्न सक्छौँ अरू विद्यार्थीहरूको सेतो सर्ट रहेको छ र निलो प्यान्ट र फ्रकमा हुनुहुन्छ भने उहाँहरू हरियो ड्रेसमा हुनुहुन्छ। म उहाँलाई सुन्न चाहन्छु यो ड्रेस के को र उहाँहरू किन अर्कै ड्रेसमा आउनुभएको छ स्कुलमा। तपाईँको यो ड्रेस के को होला? भनौँ स्काउटको मेम्बर हुनुहुन्छ। ओके, कार्यक्रममा के देखाउने आज शिक्षालयमा? लोकदोहोरी। ओके, लोकदोहोरी भन्दा दुईवटा साइडमा दुईवटा ग्रुप रहेको छ, तिन जना हुन्छ, बाँडिनु भएको छ। लोकदोहोरी भन्नुभयो, तपाईँहरूको चाहिँ कुन ग्रुप हो, गर्ल्स कि बोइज? तपाईँहरू गर्ल्स भनेपछि उहाँहरू चाहिँ बोइज हो। ओके, एकदमै रमाइलो हुन आँटेको छ किनभने दोहोरी चल्न आँटेको छ यहाँनिर। तपाईँ पनि हेरेर इन्जोय गर्नुहोला। बाबरी फुलको बासना सुन मेरो निर्माया, बाबरी फुलको बासना सुन मेरो निर्माया। माया लु आयो निकान्छ हालेर हान्दै, नबोले पनि हाँसन सुन मेरो निर्माया, नबोले पनि हाँसन सुन मेरो निर्माया। ढुङ्गाको छानो निकान्छी टिनाको छानो, नौतले घरको बासम्मा सुन मेरो निर्माया, नौतले घरको बासम्मा सुन मेरो निर्माया। तिम्रो र हाम्रो निकान्छ भेट र घाटै, यो माया लैजाउँ कहाँसम्म सुन मेरो निर्माया, यो माया लैजाऊ कहाँसम्म सुन मेरो निर्माया। उकाली ज्यानको निकान्छी त्यो चिसो पानी, गोगन पातले पिउला सुन मेरो निर्माया, गोगन पातले पिउला सुन मेरो निर्माया। फुलेर टिपी निकान्छ देउतालाई दिउला, यो जोबन कसलाई दिउला सुन मेरो निर्माया, यो जोबन कसलाई दिउला सुन मेरो निर्माया। बाढीमा आयो निकान्छी म सङ्गी गङ्गा, वारी है पिपल पारी बस सुन मेरो निर्माया, वारी है पिपल पारी बार सुन मेरो निर्माया। नमरी बाँचे निकान्छ कालैले साँचे, यो माया लाउला जनमभर सुन मेरो निर्माया, यो माया लाउला जनमभर सुन मेरो निर्माया। दिनै नभारी निकान्छी घाँसै र काटे, कोइरालो र टाकी सुन मेरो निर्माया, कोइरालो र टाकी सुन मेरो निर्माया। आधी र बैसा निकान्छ यसै नि गयो, आधी रह्यो बाँकी सुन मेरो निर्माया, आधी रह्यो बाँकी सुन मेरो निर्माया। घाँसै र काट्नु निकान्छी गोगन डाली, सेपिलो ठाउँमा सापोला सुन मेरो निर्माया, सेपिलो ठाउँमा सापोला सुन मेरो निर्माया। बोलेर मा
निकान्छ के फाइदा छ र रिसाई भए माफ होला सुन मेरो निर्माया रिसाई भए माफ होला सुन मेरो निर्माया सिरीमा सिरी निकान्छी बतासै चल्यो बाबरी पुलको बासना सुन मेरो निर्माया नमस्ते मेरो नाम गौरव नेउपाने हो म कक्षा सातमा पढ्छु मेरो चुट्किला यस प्रकार छ एक दिन विज्ञान शिक्षकले रामलाई राम तिमी भोलि अन्डा लिएर आउनु भनेछन् र रामले उठेर हतार हतार उठेर भनेछन् सर अन्डा त पोथीले पार्छ होइन म त भाले परेँ मैले कसरी अन्डा लिनु सरले भन्छ धन्यवाद नमस्ते मेरो नाम शिवप्रसाद भण्डारी हो म यही स्कुलको कक्षा आठमा पढ्छु म आज एउटा तपाईँहरूलाई आज एउटा कविता भन्न गइरहेको छु त्यो कविताको शीर्षक छ सोल्टी र सोल्टिनी सोल्टिनीलाई भेटेँ मैले शनिबारको दिन उनलाई मैले भने अब मेरो घर होइन उनको मेरो रमाइलो दिन शनिबार भयो उनको मेरो शनिबार रमाइलो भएर गयो सोल्टिनीका बाउले सोल्टिनीलाई कराए मेरो बाउले चाहिँ केटी मन पराए सोल्टिनीका बाउले भने लागिहाल्ला साइड साइड लागेन भने खेल्नु पर्ला फाइट धन्यवाद दर्शकबिन आज हामी आएका छौँ दमक 19 रहेको सिंहदेवी उच्च माध्यमिक विद्यालयमा र यस विद्यालयका विद्यार्थीहरूको एकदम उत्कृष्ट प्रतिभाहरू मैले यहाँ समक्ष राखिसकेको छु यहाँदेखि कार्यक्रम अब लाग्ने बेला भइसकेको छ थर्ड सेगमेन्ट यहाँदेखि यस सेगमेन्टमा फिडब्याक अफ स्टुडेन्ट रहनेछ र यस सेगमेन्टभित्र रहेर विद्यार्थीहरूले आफ्नो विचार र आफ्ना भावनाहरू यस सेगमेन्टमा व्यक्त गर्नुहुनेछ यस हिमशिखा टेलिभिजनको कार्यक्रम शिक्षालय यस श्री सिंहदेवी उच्च माध्यमिक विद्यालयमा ल्याएर छायाङ्कन गरिदिनु भएकोमा यस कार्यक्रमका सञ्चालकज्यूहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु यस दमक क्षेत्रको अत्यन्तै दुर्गम क्षेत्रमा रहेको विद्यालय भन्न चाहन्छु म यस श्री सिंहदेवी उच्च माध्यमिक विद्यालयलाई किनकि यो दमक क्षेत्रको दुर्गम भेगमा पर्ने गर्दा परेको छ यस्तो दुर्गम भेगमा पनि आएर पनि तपाईँहरूले यस कार्यक्रमको छायाङ्कन गरिदिनु भयो यहाँका विद्यार्थीहरूलाई आफ्नो क्षमताहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा म हजुरहरूप्रति हार्दिक आभार प्रकट गर्दै मेरा यस कार्यक्रमप्रतिको प्रतिक्रिया म यति नै दिन चाहन्छु हस्त धन्यवाद यो हिमशिखर टेलिभिजन हाम्रो विद्यालयमा आउनु भनेको हाम्रो लागि निकै नै ठुलो कुरा हामी मान्न सक्छौँ हाम्रो विद्यालय दुर्गम क्षेत्रमा रहेर पनि हाम्रो यस विद्यालयका बालबालिकाहरूमा धेरै प्रतिभाहरू लुकेर रहेका छन् ती प्रतिभाहरूलाई तपाईँहरूले बाहिर निकालिदिनु भएकोमा सर्वप्रथम म हिमशिखर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यस विद्यालयमा बालबालिकाहरूमा धेरै प्रतिभा छन् भनेर तपाईँहरूले यस हिमशिखर टेलिभिजनले बाहिर निकाल्न यो मौका दिनुभएकोमा र हाम्रो यस्तो दुर्गम क्षेत्रमा रहेको विद्यालयमा आएर पनि तपाईँहरूले हाम्रो यो स्कुलको हाम्रो परिचय सम्पूर्ण मानिसहरूमा फैलाइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु आज हाम्रो यस दमक 19 स्थित श्री सिंहदेवी उच्च माध्यमिकमा आएर हिमशिखर टेलिभिजन एउटा अत्यन्तै राम्रो कार्यक्रम सञ्चालन गरेको छ यस कार्यक्रम सञ्चालन गर्दाखेरि विभिन्न प्रतिभाहरू विभिन्न बालबालिकाहरूको प्रतिभाहरू प्रस्फुटन गर्न अवसर पाएको छ तर पनि यहाँ आज छोटो समयको कारणले गर्दाखेरि धेरैजना बालबालिकाहरूले कविता गीतहरू प्रस्फुटन गर्न पाएको छैनन् यसै गरी आज अब समयको कारणले गर्दाखेरि भ्याउन सकेन पछि पुनः पछि फेरि आउने बाचा गर्दै फेरि यति मात्र नभएर तपाईँहरूले जति पनि यहाँ बालबालिकामा भएका प्रतिभाहरू प्रत्यक्ष रूपमा सहभागी भएर तपाईँहरूको टेलिभिजन मार्फत प्रस्तुत गराउन खालको कार्यक्रमहरू गर्नु पऱ्यो त्यसै गरी आज मात्रै सम्पूर्ण कुराहरू सम्झिन सकिँदैन त्यसै कारणले गर्दाखेरि तपाईँहरूले फेरि पुनः आउनुहोस् विद्यार्थीहरूमा भएका कलाहरू प्रस्फुटन गर्दै निखार्नुहोस् धन्यवाद यस दमक 19 रहेको श्री सिंहदेवी उच्च माध्यमिक विद्यालयमा यहाँ हिमशिखा टेलिभिजनबाट आएर यहाँहरूले यहाँ भएका बालबालिकाहरूको प्रतिभा निकाल्नु भएको छ यसले म सर्वप्रथम हजुरहरूलाई धन्यवाद दिन चाहन्छु यहाँनिर धेरै बालबालिकाहरूले आफ्नो प्रतिभा देखाउन पाएका छैनन् अर्कोचोटि आउँदाखेरि यी बालबालिकाहरूले पनि प्रतिभा देखाउन पाउन् भन्ने आशा गरेको छु यस विद्यालयमा पुनः फेरि आइदिनु होला भन्ने आग्रह गर्दै मेरा ती शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद ओके कार्यक्रमको थर्ड सेगमेन्ट यहाँदेखि फिडब्याक अफ स्टुडेन्ट राउन्डमा हामीले यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको विचार र भनाइहरू पनि बुझिसकेका छौँ अब नै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र विशेष धन्यवाद दिन चाहन्छु सिंहदेवी उच्च माध्यमिक विद्यालयका शिक्षक शिक्षिका साथमा यहाँका विद्यार्थीलाई पनि विशेष धन्यवाद भन्दै पुनः अर्को भागमा अर्को विद्यालयमा गएर त्यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा देखाउने वाचकका साथमा आज भने मलाई पनि बिदा दिनुहोस् हस् त नमस्ते बाई बाई